नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई फेरि पनि स्वागत छ। त्यसै गरी हामी ट्रिगोनोमेट्रीको स्टार्टिङ फेजमा थियौँ। हामीले ट्रिगोनोमेट्री सुरु गर्नुभन्दा अगाडि प्रब्लम्सहरू सुरु गर्नुभन्दा अगाडि हामीलाई चाहिने बेसिक फर्मुलाजहरू हामीले केही हेरिसकेका छौँ र अब हामीलाई चाहिने अर्को बेसिक फर्मुलाहरू अथवा अब चाहिने अर्को हामीलाई बेसिक स्टार्टिङ फेजको फर्मुलाजहरू के छन् त्यो हेर्छौँ। त्यसमा हामीलाई चाहिने अबको इम्पोर्टेन्ट फर्मुला हुनेछ कम्पाउन्ड एङ्गलको फर्मुलाहरू। कम्पाउन्ड एङ्गल्सको फर्मुलाहरू कम्पाउन्ड एङ्गलको लगभग सबै फर्मुलाहरू हामीलाई इम्पोर्टेन्ट हुन्छन्, तर पनि हामीले कटको ट्यानको यी फर्मुलाहरू जसको चाहिँ हामीले प्लस र माइनसहरू दुवै हेरेर आएको हुन्छौँ, यिनीहरू फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट छन्। यिनीहरूलाई अझ बढी इम्पोर्टेन्ट रूपमा लिइन्छ र तिनीहरूको लागि हामीले बेस बनाउनको लागि साइन र कसको पनि फर्मुलाहरू हामीले हेर्नुपर्छ। सो हामी सुरुदेखि नै हेर्छौँ। कम्पाउन्ड एङ्गल सुरुमा हामीले बुझ्नुपर्ने कुरा है, कम्पाउन्ड एङ्गल भनेको के हो त? कम्पाउन्ड एङ्गल भनेको द सम अर द डिफ्रेन्स भनेको कुनै पनि दुईवटा एङ्गल छन्, दुईवटा हुनसक्यो, तिनवटा हुनसक्यो अथवा चारवटा हुनसक्यो, जतिवटा पनि एङ्गल्सको यी एङ्गलहरूको सम अथवा डिफ्रेन्ट यदि दुईवटा छन् भने ए र बी, ए एन्ड बी, इफ देयर आर टु एङ्गल्स, यदि दुईवटा एङ्गल छन् ए र बी भने यो दुईवटा एङ्गलको सम ए प्लस बी कि द डिफ्रेन्स ए माइनस बी, यसलाई कम्पाउन्ड एङ्गल भनिने भयो। अथवा यदि तिनवटा छन् भने ए बी र सी छन् भने ए प्लस बी प्लस सी र ए माइनस बी माइनस सी, यदि यिनीहरूलाई के भन्न सक्यो हामीले? कम्पाउन्ड एङ्गल्स भन्न सक्यो। र यसको फर्मुलाजहरू छन् केही, हामीलाई यो कम्पाउन्ड एङ्गलको फर्मुलाहरू ट्रिगोनोमेट्रीको प्रब्लम सल्भ गर्दाखेरि एकदमै चाहिने हुन्छ। यो फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। हेरौँ ती फर्मुलाहरू के छन्। सुरुमा त आउँछ साइन ए प्लस बी, र साइन ए प्लस बी हाम्रो कम्पाउन्ड एङ्गलको फर्मुला अनुसार यसको डिराइभ गर्ने पार्ट छुट्टै छ, डेरिभेसन पार्ट छुट्टै छ। त्यो डेरिभेसन पार्ट को लागि एउटा छुट्टै क्लास चाहिने हुन्छ। त्योभन्दा अहिले हामी चाहिने फर्मुलाहरू, इम्पोर्टेन्ट फर्मुलाहरू मात्रै हेर्छौँ अहिले। यो भनेको साइन ए प्लस बी इज इक्वल टु साइन ए कस बी प्लस कस ए साइन बी, यो फर्स्ट फर्मुला हो साइनको। र त्यसै गरी साइन ए माइनस बी अर्को हाम्रो इम्पोर्टेन्ट फर्मुला छ, साइन ए माइनस बी। यो भनेको के हुन्छ त? साइन ए कस बी माइनस कस ए साइन बी, यो भयो। र त्यसै गरी कसको टर्ममा पनि हुन्छ। अब कसको टर्ममा फर्मुला कस्तो हुन्छ हेरौँ त्यो पनि। कस ए प्लस बी इज इक्वल टु कस ए कस बी माइनस साइन ए साइन बी। कसको प्लसको टर्ममा कसको ए प्लस बीको कम्पाउन्ड एङ्गलको फर्मुला यो रहेको छ। र त्यसै गरी कस ए माइनस बीको कस्तो हुन्छ त? कस ए माइनस बीको चाहिँ कस ए कस बी प्लस साइन ए साइन बी, यो हुन्छ हाम्रो कस ए माइनस बीको कम्पाउन्ड एङ्गलको फर्मुला। हामीले हेर्न सक्छौँ साइन ए प्लस बीको चाहिँ साइन ए कस बी प्लस कस ए साइन बी छ, र ए माइनस बीमा नेगेटिभ साइन मात्रै फरक छ भने कसको टर्ममा पनि के हुन्छ? प्लसको कम्पाउन्ड एङ्गलको फर्मुला कस ए कस बी माइनस साइन ए साइन बी छ भने कसको माइनसको कम्पाउन्ड एङ्गलको फर्मुलामा प्लस साइनले हाम्रो छुट्याएको छ। ठ्याक्क कसको हेर्ने हो भने चाहिँ साइन डिफ्रेन्स छ, माइनसमा प्लस भएको छ, प्लसमा माइनस भएको छ। यो कुराहरू हामीले यहाँ हेर्न सक्यौँ। र त्यसै गरी ट्यानको हेरौँ हामीले। V नम्बरमा 5 नम्बरमा ट्यानको हेरौँ। ट्यानको कम्पाउन्ड एङ्गलको फर्मुला tan A प्लस B इज इक्वल टु tan A प्लस tan B होल अपन 1 माइनस tan A टाइम्स tan B, यो छ भने अब यसकै माइनसको के हुने भयो त? tan A माइनस B इज इक्वल टु tan A माइनस tan B होल अपन 1 प्लस tan A टाइम्स
tan b हाम्रो tan मा प्लस हुँदाखेरि माथि न्युमेरेटर पार्ट प्लस हुने भयो र डिनोमिनेटर पार्ट माइनस हुने भयो माइनस हुँदाखेरि न्युमेरेटर पार्ट प्लस हुने भयो डिनोमिनेटर पार्ट माइनस हुँदाखेरि न्युमेरेटर पार्ट माइनस हुने भयो र डिनोमिनेटर पार्ट प्लस हुने भयो tan को हेर्न सकियो र cot को अब cot A plus B is equal to cot A times cot B minus 1 whole upon cot A plus cot B. यो cot को पोजिटिभ कम्पाउन्ड एंगल को फर्मुला भयो र त्यसै गरी cot को नेगेटिभ कम्पाउन्ड एंगल को फर्मुला के भनेको cot A minus B. cot A minus B भनेको के हुने भयो त cot A times cot B plus 1 whole upon cot B minus cot A हुने भयो हामीले यहाँ राम्रोसँग हेर्नुपर्ने हुन्छ हाम्रो cot को पोजिटिभ पार्ट को फर्मुला कस्तो छ हेर्नुस् है cot को पोजिटिभ पार्ट को फर्मुला कसरी छ भन्दाखेरि cot A plus B is equal to cot A times cot B minus 1 whole upon cot A plus cot B छ हो तर हामीले cot को नेगेटिभ कम्पाउन्ड एंगल को फर्मुला हेर्ने हो भने cot A times cot B plus 1 छ तर तल cot A minus cot B होइन है cot B minus cot A छ हामी यहाँ एक्जाममा गर्ने बेलामा पनि र फर्मुलाहरु यतिकै पनि हामीलाई अलिकति पढ्नलाई गाह्रो भइरहेको हुन्छ अनि फर्मुलाहरु कन्ठा पार्ने बेलामा चाहिँ अब cot को माइनस को कम्पाउन्ड एंगल को फर्मुलामा हामी A minus B हाल्दिन्छौं यो हामी धेरैले गर्ने मिस्टेक हो प्रब्लमहरु सल्भ गर्दाखेरि धेरैले यही मिस्टेक गरिरहेको हुन्छौं सो यो कुरालाई चाहिँ हामीले एकदम याद गर्नु पर्यो है हामीले कहिले पनि cot A minus B लेख्ने हैन cot B minus A यो कुरालाई चाहिँ एकदम हाइलाइट गर्नु पर्यो यो कुरालाई एकदम याद गर्नु पर्यो यो कहिले बिर्सिनु भएन यति 8वटा कम्पाउन्ड एंगल को फर्मुला हामीलाई 8वटा कम्पाउन्ड एंगल को फर्मुला भइसकेपछि हामीले ट्रिगोनोमेट्री स्टार्ट गर्न सक्छौं ट्रिगोनोमेट्री को प्रब्लमहरु सल्भ गर्नलाई स्टार्ट गर्न सक्छौं अब हामी प्रब्लम सल्भिङ को पार्टहरु पनि हेर्नु पर्ने हुन्छ प्रब्लम सल्भिङमा के कस्तो प्रब्लमहरु आइरहेका हुन्छन् त्यो पार्टहरु पनि हेर्नु पर्छ हामी बेसिक देखि नै स्टार्ट गर्दाखेरि सबैलाई सजिलो हुन्छ हामी सबैको लेभल एउटै नहुन सक्छ हामी सबैलाई हार्ड प्रब्लम मात्रै हार्ड भन्दा पनि कुनै बेसिक प्रब्लमहरु पनि हार्ड लाग्न सक्ने हुन्छ सो हामी बेसिक देखि सुरु गरौँ बेसिकमा हेर्ने हो भने जनरली हामीले दिएको कम्पाउन्ड एंगल को फर्मुलालाई एक्सपान्ड गरेर सोलुसन गर्ने देखि लिएर कम्पाउन्ड एंगल को फर्मुला कसरी युज गर्न सकिन्छ त्यो कुराहरु पनि हुन सक्छन् जनरली क्वेशन कस्तो सोच्छौं भन्दाखेरि बेसिक क्वेशन हेर्ने हो भने है एकदमै बेसिकबाट सुरु गर्दा फेरि कोही बेला कस्तो दिन सक्छ भने एउटा क्वेशन हेरौं sin A को भ्यालु हामीलाई 3/5 दियो र त्यसै गरी cos B को भ्यालु हामीलाई 15/13 दियो र हामीलाई के गर भन्यो कम्पाउन्ड एंगल को भ्यालु फाइन्ड गर भन्यो sin A minus B एउटा र अर्को हामीलाई के सोध्यो भन्दा फेरि cos A plus B sin A minus B र cos A plus B को हामीलाई सोध्यो भने हामीले कसरी गर्ने यसमा हामीले सोलुसन गर्नुपर्ने पार्ट धेरै थोरै रहेको छ किनकि हामीले यो कम्पाउन्ड एंगल को फर्मुला यदि हामीले राम्रोसँग पढ्यौं भने हामीले राम्रोसँग कन्ठ गर्यौं भने इजिली गर्न सक्छौं sin को कम्पाउन्ड एंगल को फर्मुला पहिला सुरु हामीलाई थाहा हुनु पर्यो sin A plus B is equal to sin A cos B plus cos A sin B यो कुरा हामीलाई थाहा छ यदि हामीलाई यो कुरा थाहा छ भने हामीलाई यहाँ भएको भ्यालुहरु पनि थाहा हुनु पर्यो यदि हामीले फर्मुलामा आएको भ्यालुहरु राम्रोसँग थाहा पायौं भने मात्रै हामीले सोलुसन गर्न सक्छौं नभए सक्दैनौं
हामी साइन ए प्लस बीको गर्छौँ। यही क्वेसनलाई हामीलाई अरू के सोध्न सक्यो भन्दाखेरि साइन ए माइनस बी पनि सोध्न सक्यो। यदि हामीलाई यो दिएको छ भने यसमा हामीलाई अरू पनि सोध्न सक्छ, tan ए प्लस बी फाइन्ड गर पनि भन्न सक्यो, अथवा cot ए प्लस बी फाइन्ड गर पनि भन्न सक्यो, अथवा cot ए माइनस बी फाइन्ड गर पनि भन्न सक्यो। जे पनि भन्न सक्छ हामीलाई। हामीले जस्ट दिएको भ्यालुबाट हाम्रो फर्मुलामा चाहिने भ्यालु निकाल्न सक्नु पर्यो। र साइन ए प्लस बीको यदि मैले यो साइन ए प्लस बीको सोल्युसन गर्दैछु भने है, मैले जस्ट एउटा फर्मुला लेखेको र यदि मेरो क्वेसन के सोध्यो भन्दाखेरि मलाई साइन ए प्लस बी फाइन्ड गर भने क्वेसनले भने मेरो सोल्युसन पार्ट कस्तो हुन्छ हेर्नुहोस्। साइन ए प्लस बी इज इक्वल टू साइन ए कस बी प्लस कस ए साइन बी। यो हुन्छ मेरो फर्मुला। यति भयो। मसँग साइन ए को भ्यालु छ, कस बी को भ्यालु छ, कस ए को भ्यालु छैन र साइन बी को पनि भ्यालु छैन। अब मैले साइन बी को भ्यालु कसरी निकाल्ने अथवा कस ए को भ्यालु कसरी निकाल्ने, पहिला त्यो कुरा चाहियो मलाई। सोल्युसन गर्दै जाँदाखेरि पहिला मलाई के को भ्यालु चाहियो भन्दाखेरि कस ए को भ्यालु चाहियो। कस ए को भ्यालु हामीले बेसिक ट्रिगोनोमेट्रिक रेसियोजहरु हेर्दाखेरि सुरुमा हेरेको थियौं, साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इज इक्वल टु 1 भनेर हेरेको थियौं। त्यहाँबाट फर्मुला डिराइभ हुन्छ। कस ए को भ्यालु हामीले त्यहाँबाट कसरी निकाल्न सकिन्छ भने 1 माइनस साइन स्क्वायर ए। सो हाम्रो कस ए को भ्यालु रुट अन्डर 1 माइनस साइन स्क्वायर ए भयो। अब यसमा भ्यालुहरु राखिसकेपछि हाम्रो यसको एक्ज्याक्ट भ्यालु आउँछ साइन स्क्वायर ए। साइन ए को भ्यालु कति छ हामीसँग? साइन ए को भ्यालु 3/5 छ भने साइन स्क्वायर ए को भ्यालु हामीसँग कति हुने भयो त? रुट अन्डर 3/5 होल स्क्वायर हुने भयो। यसको सोल्युसन पार्ट हेर्ने, सोल्युसन गर्ने हो भने यसको फाइनल भ्यालु आउँछ हामीलाई 4/5 है। मैले यो डाइरेक्ट गरिदिएँ। यसलाई हजुरले हेर्न सक्नुहुन्छ। होल अपन 1 माइनस 9/25 हुन्छ। यो भनेको हाम्रो के हुने भयो? 25 माइनस 9/25 हुने भयो। यदि यो हेर्ने हो भने हाम्रो कस्तो हुन्छ त? 16/25 यो हुन्छ। यसको गर्दा फेरि 4/5 हुन्छ। हाम्रो कस ए को भ्यालु 4/5 आयो। र त्यसै गरी अब हामीले साइनको हेर्ने हो भने, किनकि हामीलाई त साइन बी को पनि भ्यालु चाहिएको छ, हामीलाई त दिएको छ साइन ए को मात्रै भ्यालु दिएको छ नि त। हामीले कस ए को त भ्यालु निकाल्यौं, अब साइनको भ्यालु पनि निकाल्नु पर्यो। साइनको भ्यालु निकाल्नको लागि हामीले के गर्ने त? साइनको भ्यालु निकाल्नलाई पनि हामीले अघि गरेको जसरी नै साइन बी को भ्यालु निकाल्नु पर्यो। अब हामीले साइन बी इज इक्वल टु रुट अन्डर 1 माइनस कस स्क्वायर बी। अब कस स्क्वायर बी यसको भ्यालु कसरी आउँछ त? इज इक्वल टु रुट अन्डर 1 माइनस कस स्क्वायर बी। कस को भ्यालु हामीसँग 15/13 छ। यसको होल स्क्वायर हुन्छ। र यसलाई हेर्ने हो भने साइन बी को भ्यालु हामीसँग कति आयो त? साइन बी को भ्यालु हामीसँग 12/13। यो हामीले यसको यतिको क्याल्कुलेसन पार्टबाट हामीले 12/13 निकाल्यौं। अब हामीलाई चाहिने सबै भ्यालु छ। हामीलाई फर्मुलामा साइन ए कस बी र कस ए साइन बी छ। हामीसँग साइन ए को भ्यालु फर्मुला हामीलाई क्वेसनमा दिएको छ, कस बी को भ्यालु पनि क्वेसनमा दिएको छ। हामीले कस ए को भ्यालु हामी आफैले निकालिसक्यौं र साइन बी को भ्यालु पनि हामीले आफैले निकालिसक्यौं। अब यसलाई फर्मुलामा हाल्ने मात्रै हो।
फर्मुलामा हालिसकेपछि हाम्रो एन्सर आयो। हामीसँग sin a को भ्यालु कति छ 3/5 टाइम्स cos b को भ्यालु हामीसँग कति छ 15/13 प्लस हामीसँग अर्को के छ अब हामीलाई cos a को भ्यालु हामीले कति निकालेका छौं 4/5 टाइम्स sin b को भ्यालु कति छ हामीसँग 12/13 5 1 जा 5 3 जा र हामीले बाँकीको क्याल्कुलेसन गर्यौं भने हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि सो हाम्रो फाइनल एन्सर रहेको छ हामीले यसरी कम्पाउन्ड एंगलको क्याल्कुलेसनको पार्टहरु गर्न सक्छौं। त्यसैगरी अब हामीलाई यदि cot a minus b को दियो भने cot a minus b को हामीलाई यदि सोधिहाल्छ भने हामीले कसरी गर्न सक्छौं त पहिला फर्मुला युज गर्नु पर्यो cot a dot cot b plus 1 whole upon cot b minus cot a minus cot b होइन है cot b minus cot a हाम्रो यो फर्मुला भयो। अब हामीले फर्मुला अनुसार भ्यालुहरु क्रिएट गर्नु पर्यो। cot a को भ्यालु फाइन्ड गर्नको लागि हामीले के गर्न सक्छौं cot a को लागि के गर्न सक्छौं cot a भनेको हाम्रो के हो cos a upon sin a टाइम्स cot b भनेको के हो फेरि cos b upon sin b plus 1 होल अपन cot b भनेको cos b upon sin b minus cot a भनेको cos a upon sin a। हामीसँग cos a को पनि भ्यालु छ sin a को पनि भ्यालु छ cos b को पनि भ्यालु छ sin b को पनि भ्यालु छ। यदि सबैको भ्यालु हामीसँग भइसकेपछि हामीले के गर्न सक्यौं हामीले cot a plus b को कम्पाउन्ड एंगलको भ्यालु क्याल्कुलेट गर्न सक्यौं। यसरी हामीले कम्पाउन्ड एंगलको भ्यालुहरु क्याल्कुलेट गर्न सक्छौं। यो भनेको हाम्रो बेसिक क्याल्कुलेसनहरु कसरी गर्ने भन्ने कुराहरु सम्बन्धी भयो। यी भए हाम्रो बेसिक क्वेशन्सहरु। सो अब हामी अलिकति एडभान्स क्वेशन्सहरुमा जम्प गर्नु पर्दा फेरि हामीले ट्रिगोनोमेट्रीमा सोधिने एडभान्स क्वेशनहरु ट्रिगोनोमेट्रीको बेसिक कम्पाउन्ड एंगलको सोधिने एडभान्स क्वेशनहरु के कस्ता हुन्छन् तिनीहरुलाई पनि हल्का हेरौं के कस्ता क्वेशनहरु सोध्न सकिन्छन्। मैले अर्को क्वेशन लिएको छु sin 35 degree plus sin 55 degree is equal to root under 2 sin 80 degree। हामीले यो कुरालाई प्रुभ गर्नुपर्ने छ यता। अब हामीले यसलाई कसरी प्रुभ गर्न सकिन्छ यो कुराहरु हेर्ने यसमा पनि हामीले कम्पाउन्ड एंगलकै फर्मुलाको ट्रिकहरु युज गर्नुपर्ने हुन्छ कम्पाउन्ड एंगल बनाउनु पर्ने हुन्छ। स्ट्यान्डर्ड एंगल हामीले अगाडि नै पढिसक्यौं। स्ट्यान्डर्ड एंगल भ्यालुजहरु के कस्ता हुन्छन् 0 डिग्री 30 डिग्री 45 डिग्री 60 र 90 डिग्री हुन्छन्। हामीले यसलाई पनि पहिला यहाँ 35 डिग्री दिएको छ यहाँ 55 डिग्री दिएको छ। हामीलाई 35 र 55 डिग्रीको स्ट्यान्डर्ड एंगल भ्यालु थाहा आउँदैन हतपत आउँदैन भनौं न हैन। हामीले क्याल्कुलेटरमा त सजिलै गर्न सक्छौं। क्याल्कुलेटरको भ्यालु हामीले यसमा सिधै हालेर हुँदैन हामीलाई स्ट्यान्डर्ड एंगलकै भ्यालु हाल्नु पर्ने हुन्छ। सो 35 लाई पहिला सुरु हामीले स्ट्यान्डर्ड एंगल सँग बनाउन कम्पेयर गर्न खोज्ने 35 लाई स्ट्यान्डर्ड एंगल सँग कम्पेयर गर्दा फेरि के कस्तो हुन जान्छ त्यो हेरौं एकचोटी। कम्पाउन्ड एंगलको फर्ममा लेख्ने हो भने 35 इज इक्वल टु 45 माइनस 10 डिग्री भनेको हाम्रो 35 हो। यो हाम्रो कम्पाउन्ड एंगलको एउटा टर्ममा गयो र त्यसैगरी 55 भनेको के हो त 55 भनेको पनि 45 डिग्री प्लस 10 डिग्री हो। यसलाई पनि हामीले साइन के टर्ममा लेख्न सक्छौं र यसलाई सोलुसनको फर्ममा गर्ने हो भने अब हामीले सोलुसन साइन 45 डिग्री माइनस 10 डिग्री प्लस साइन 45 डिग्री प्लस 10 डिग्री। यो दुईटा भनेको हामीले एलएचएस पार्ट लेखौं है। यो एलएचएस हो हाम्रो। यो एलएचएस पार्ट लिने हो भने हामीले एलएचएस मा sin 35 डिग्री प्लस 55 डिग्री थियो। हामीले यो स्ट्यान्डर्ड एंगल भ्यालु लेख्नु पर्ने भएकोले हामीले यसलाई कम्पाउन्ड एंगलमा फेरि स्ट्यान्डर्ड एंगल भ्यालु त्यसमाथि हामीले कम्पाउन्ड एंगलको क्याल्कुलेसन गर्दै छौं। स्ट्यान्डर्ड एंगल त हामीलाई चाहियो नै 35 लाई 45 माइनस 10 गर्यौं र 55 लाई 45 प्लस 10 गर्यौं यो हामीले लेख्न सक्छौं। र यसलाई अब हामीले फर्मुलामा लेख्नु पर्यो। sin 45 डिग्री माइनस 10 डिग्री को फर्मुला के हुन्छ त कम्पाउन्ड एंगल फर्मुला भनेको sin 45 डिग्री टाइम्स cos 10 डिग्री माइनस
cos 45 डिग्री टाइम्स sin 10 डिग्री हो। यदि हो भने यो त्यसै गरी sin 45 + 10 को स्ट्यान्डर्ड एंगल के हुन्छ त sin 45 आई मिन कम्पाउन्ड एंगलको फर्मुला sin 45 डिग्री टाइम्स cos 10 डिग्री यसलाई मैले तल लेखेँ प्लस cos 45 डिग्री टाइम्स sin 10 डिग्री। यदि हामीसँग यति दुईटा आयो भने अब हामीले यसलाई सिधै गर्न सक्ने कुरा भनेको यदि यता काट्न मिल्ने छ भने हामीले काट्ने हो, यदि मिल्ने छैन भने हामीले सिधै यसलाई के गर्न सकियो यसको भ्यालुहरू हाल्न सकियो। हाम्रो यसमा काट्न मिल्ने कुराहरू केही छन् कि छैनन्। cos 45 डिग्री टाइम्स sin 10 डिग्री cos 45 डिग्री sin 10 टाइम्स sin 10 डिग्री यो र यो माइनसमा छ यो प्लसमा छ यो काट्न मिल्छ होला। अर्को हामीसँग sin 45 टाइम्स cos 10 डिग्री त्यो छ हो। यदि त्यो छ भने 2 टाइम्स sin 45 डिग्री टाइम्स cos 10 डिग्री हामीसँग यति त छ। यदि हामीसँग यति छ भने 2 टाइम्स भने 2 टाइम्स नै भयो। sin 45 को नि हामीसँग भ्यालु त छ, स्ट्यान्डर्ड एंगल भ्यालु छ, त्यो भनेको 1/√2 हो इन्टु cos 10 डिग्री भयो हामीसँग। हामीसँग यति भइसकेपछि अब यो भनेको हामीले के गर्न सक्यौं त, यो भनेको हामीले यसलाई र्यासनलाइज गर्ने हो भने यदि हामीले यसलाई र्यासनलाइज गर्ने भने यो हाम्रो के हुन्छ √2 हुन्छ। म र्यासनलाइज पनि गरेर देखाइदिन्छु कसरी हुन्छ त्यो। 2 टाइम्स 1/√2 इन्टु √2 हटाउनलाई √2 ले मल्टिप्लाई डिभाइड दुवै गर्नु पर्यो इन्टु cos 10 डिग्री यो गर्न सकियो। यदि यो गरिसकेपछि हाम्रो के हुन्छ त 2 टाइम्स √2/2 यो भयो cos 10 डिग्री भयो हाम्रो यो। यदि हाम्रो यति यो भइसकेपछि √2 टाइम्स cos 10 डिग्री भनेको के हो त हाम्रो है, फेरि cos 10 डिग्रीलाई हामीले के गर्न सक्छौं cos 90 डिग्री माइनस 10 डिग्री sin 90 माइनस थीटा को हामीले यो फर्मुला युज गर्न सक्यौं एंगल कन्भर्जन फर्मुला। यो भनेको के हुने भयो त √2 टाइम्स sin 80 डिग्री हुन्छ। हेर्नुस् हामीले त के गर्यौं हामीले एउटा एंगल कन्भर्जनको फर्मुला लगायौं यता यो एउटा गर्यौं। यो एउटा हाम्रो मेन चेन्जिङ स्टेप थियो, त्यसबाट sin 80 डिग्री आयो। सो हाम्रो फाइनल आन्सर भनेको √2 sin 80 डिग्री भनेको 2 sin 80 डिग्री थियो। हामीले प्रुभ गर्नुपर्ने कुरा पनि के थियो 2 sin 80 डिग्री √2 sin 80 डिग्री के भयो त यो भनेको के भयो हाम्रो इज इक्वल टु RHS प्रुभ भयो हाम्रो। यसरी हामीले कम्पाउन्ड एंगलको प्रुभ गर्नुपर्ने सोलुसन्सहरु गर्न सक्यौं। र त्यसैगरी हामीलाई कम्पाउन्ड एंगलको अर्को सोध्न सक्ने क्वेशन मोस्ट प्रोबेबली अर्को सोध्न सक्ने क्वेशन के कस्तो हुन्छ भन्दा फेरि अघि जस्तै नै अलिकति एडभान्स फर्ममा तर अघि के जस्तो क्वेशन्सहरु जस्तै एउटा के हुन सक्यो tan 80 डिग्री इज इक्वल टु 2 tan 70 डिग्री प्लस tan 10 डिग्री यो कसरी हुन्छ त। यसमा पनि हामीले पहिला LHS कि त हामी LHS लिएर गर्न सक्छौं कि त हामी RHS लिएर गर्न सक्छौं। हामी LHS नै लिएर गरौँ होला। LHS लिँदाखेरि हाम्रो tan 80 को पार्टलाई हामीले हेर्नु पर्ने हुन्छ। त्यो हेर्नको लागि हामीले बुझ्नु पर्यो tan 80 भनेको के हो त। हामीलाई के थाहा छ 80 भनेको के हो त 80 is equal to 70 80 डिग्री इज इक्वल टु 70 डिग्री प्लस 10 डिग्री भनौं न हामीलाई यो हामीलाई थाहा भएको कुरा भयो। अब हामीले tan लाई 70 प्लस 10 को फर्ममा हामीले डाल्न सक्यौं भने त्यो भनेको टेकिङ tan अन बोथ साइड किनकि हामीले त 70 प्लस 80 त कम्पाउन्ड एंगलको फर्मुला हो त्यो हामीले कम्पाउन्ड एंगलको फर्मुला लिन सक्छौं। tan 80 डिग्री इज इक्वल टु
tan 70 डिग्री प्लस 10 डिग्री। अब हामीसँग यति भइसकेपछि हाम्रो एलएचएसको पार्ट tan 80 थियो, त्यो हामीसँग आइसक्यो। अब tan 70 प्लस 10 को हामीले के गर्नु पर्यो, कम्पाउन्ड एङ्गलको फर्मुला लगाएर सोल्युसन गर्नु पर्यो। त्यो भनेको कसरी गर्छौँ हामीले, tan 70 डिग्री प्लस tan 10 डिग्री होल अपन 1 माइनस tan 70 डिग्री टाइम्स tan 10 डिग्री। यो हामीले अघि नै पनि कम्पाउन्ड एङ्गलको फर्मुला पढ्दै गर्दाखेरि अघि भर्खर नै हामीले पढेका कुरा भयो यिनीहरू। अब यसलाई हामीले के गर्नु पर्यो त, हाम्रो अर्को साइडमा के छ त, tan 80 डिग्री त यथावत नै छ। अब हामीले के गर्न सक्छौँ, यसलाई क्रस मल्टिप्लिकेसन गर्न सक्यौँ है। हामीले यसलाई क्रस मल्टिप्लिकेसन कसरी गर्नु पर्यो त्यो पनि हेरौँ। और tan 80 डिग्री इज इक्वल टू tan 70 डिग्री टाइम्स tan 10 डिग्री टाइम्स tan 80 डिग्री, सरी यो इज इक्वल टू हुँदैन, यहाँ माइनस हुन्छ किनकि हामीले क्रस मल्टिप्लिकेसन गर्दैछौँ। यो दुईटाको क्रस मल्टिप्लिकेसन गरेको हामीले यिनीहरूको क्रस मल्टिप्लिकेसन गरिरहेछौँ। त्यो भइसकेपछि tan 80 डिग्री माइनस tan 70 10 र 10 त्यो हुने भयो इज इक्वल टू tan 70 डिग्री प्लस tan 10 डिग्री। यति हुन्छ हाम्रो tan 70 डिग्री प्लस tan 80 डिग्री हुन्छ। अब हामीले यसमा के गर्न सक्ने भयौँ, हामीले एउटा पार्ट के गर्न सक्ने भयौँ, हाम्रो यहाँ tan 80 छ एउटा। अब हामीले tan 10 लाई कसरी 80 बनाउन सक्छौँ है त, त्यो भनेको यदि हामीले tan 90 माइनस 80 डिग्री गरिदिउँ भने के हुने भयो त, हाम्रो त्यो हेर्न सक्ने भयौँ। और नेक्स्ट सोल्युसनको नेक्स्ट पार्ट हामीले के गर्न सक्यौँ, tan 80 डिग्री माइनस tan 70 डिग्री टाइम्स tan 90 डिग्री माइनस 80 डिग्री। tan 90 डिग्री माइनस tan 80 डिग्री भनेको हाम्रो के हुने भयो, त्यो भनेको हाम्रो tan 10 डिग्री हो है। हामीले यो 10 लाई चाहिँ 90 माइनस 80 गऱ्यौँ, त्यो भनेको tan 90 माइनस 80 गरेर बाँकी जसो हामीले त्यही लेख्छौँ। tan 80 डिग्री इज इक्वल टू tan 70 डिग्री प्लस tan 10 डिग्री हुने भयो। यदि यो यति हुने भयो भने अब हाम्रो नेक्स्ट पार्टको क्यालकुलेसन हेरौँ है त। tan 80 डिग्री माइनस tan 70 डिग्री अनि tan 90 माइनस थीटा भनेको के हुन्छ, हाम्रो tan 90 माइनस थीटा भनेको हाम्रो जहिले पनि cot थीटा हुन्छ। त्यो भनेको के हुने भयो, cot थीटा। tan 90 माइनस थीटा, थीटाको ठाउँमा हाम्रो 80 डिग्री छ, त्यसो भए cot थीटा हुने भयो cot 80 डिग्री हुन्छ हाम्रो टाइम्स फेरि tan 80 डिग्री हुने भयो इज इक्वल टू tan 70 डिग्री प्लस tan 10 डिग्री। यदि हुने भयो भनेपछि tan 80 डिग्री माइनस cot 80 डिग्री भनेको के हो त हामीसँग फेरि है, cot 80 डिग्री भनेको हाम्रो के हुन्छ त्यो पनि हेर्नु पर्यो हामीले। cot 80 डिग्रीलाई हामीले के लेख्न सक्छौँ, tan 70 त tan 70 नै हुने भयो, cot भनेको 1/tan 80 हुन्छ। हामीले यो पढिसकेका छौँ रेसिप्रोकल रिलेसन्सहरू। हाम्रो कसरी आयो, यो पार्ट हाम्रो कसरी आयो त, यो पार्ट कसरी आयो हाम्रो, cot थीटा इज इक्वल टू 1/tan थीटा अथवा tan थीटा इज इक्वल टू 1/cot थीटा हो। यसबाट हाम्रो के आयो, cot थीटा cot 80 डिग्री इज इक्वल टू 1/tan 80 डिग्री आयो। यदि हामीसँग त्यति आयो भनेपछि अब हामीले के गर्न सक्छौँ, tan 80 र tan 80 कट गर्न सक्यौँ। बाँकी भयो हाम्रो त्यहाँ कति बाँकी भयो त, 70 डिग्री बाँकी भयो, tan 70 डिग्री बाँकी भयो। के हुने भयो अब, tan 80 डिग्री माइनस tan 70 डिग्री इज इक्वल टू tan 70 डिग्री प्लस tan 10 डिग्री हुने भयो। यदि त्यो हुन्छ भने और
tan 80 degree is equal to tan minus tan 70 उता जाँदाखेरि प्लस tan 70 हुने भयो दुईटा tan 70 जोडिसकेपछि 2 tan 70 degree प्लस tan 10 degree हुने भयो हाम्रो फाइनल सोलुसन यही नै हो यो भनेको चाहिँ हाम्रो केसँग इक्वल हुन जान्छ त यो भनेको चाहिँ हाम्रो RHS सँग इक्वल हुन्छ है प्रुभ भयो हाम्रो एक्चुअली हामी सुरुदेखि नै हेरौँ हामीलाई क्वेसन के कस्तो दिएको थियो भन्दाखेरि tan 80 degree इज इक्वल टु tan 70 degree प्लस 2 tan 10 degree दिएको थियो र हामीले त्यसलाई कसरी सल्भ गर्यौँ त 80 degree इज इक्वल टु 70 degree प्लस 10 degree लाई लिएर सल्भ गर्यौँ त्यसमा हामीलाई के थाहा थियो हामीले दुवै साइडमा 80 degree इज इक्वल टु 70 degree प्लस 10 degree गर्यौँ पहिला त्यो हामीलाई थाहा भएको कुरा गर्यौँ र त्यसपछि टेकिङ tan अन बोथ साइड दुवै साइडमा tan लिइसकेपछि हाम्रो के भयो त tan 80 degree इज इक्वल टु tan 10 degree 70 degree प्लस 10 degree हामीले कम्पाउन्ड एङ्गल tan को कम्पाउन्ड एङ्गलको फर्मुला लगायौँ त्यो लगाएर हाम्रो के हुँदो रहेछ tan 70 degree प्लस tan 10 degree भयो कम्पाउन्ड एङ्गलको फर्मुला लगाएर त्यसपछि कम्पाउन्ड एङ्गलको फर्मुला लगाइसकेपछि हामीले यहाँनिर हामीले के गर्यौँ क्रस मल्टिप्लिकेसनको पाटो गऱ्यौँ क्रस मल्टिप्लिकेसनको पाटो गरिसकेपछि हामीसँग यति आयो र हामीले नेक्स्ट चेन्ज गरेको भनेको हाम्रो नेक्स्ट चेन्ज कतानिर के भएको छ भन्दाखेरि यतानिर tan 10 degree थियो हामीले tan 10 degree लाई हामीले tan 90 degree माइनस 80 degree गऱ्यौँ अनि हामीले एङ्गल चेन्ज फर्मुला लगाएर tan 90 degree माइनस 80 degree इज इक्वल टु tan 80 degree सरी cot 80 degree गऱ्यौँ हामीले त्यो भनेको हाम्रो cot 80 degree भयो र cot 80 डिग्रीको भ्यालु हामीले cot 80 degree निकालिसकेपछि हामीले कटलाई फेरि कन्भर्ट गऱ्यौँ है यो cot 80 degree लाई कन्भर्ट गऱ्यौँ cot 80 degree लाई केमा कन्भर्ट गऱ्यौँ त यो रेसिप्रोकल रिलेसन लगाएर है cot थीटा इक्वल टु 1/tan थीटा cot 80 degree इक्वल टु 1/tan 80 degree र tan काट्यौँ र अन्तिममा हाम्रो फाइनल सोल्युसन के आयो tan 70 degree प्लस tan 10 degree यो हाम्रो फाइनल सोल्युसन रहेको थियो र त्यसै गरी माइनस tan 70 degree लाई उता लाग्दाखेरि 2 tan 70 degree गरेर हाम्रो फाइनल एन्सर आयो tan 10 degree यो हाम्रो फाइनल सोल्युसन भयो र त्यसै गरी कम्पाउन्ड एङ्गलको अलिकति हामीले अहिलेसम्म दुईवटा कम्पाउन्ड एङ्गलको सोल्युसन हेरिरहेको छौँ अब यदि हामीलाई दुईवटा भन्दा बढी कम्पाउन्ड एङ्गल दियो र त्यसको सोल्युसन गर भनेर भन्यो भने हामीले कसरी गर्न सक्छौँ त कम्पाउन्ड एङ्गलको सोल्युसन कसरी हुन्छ हामी एउटा इक्जाम्पलबाट हेर्छौँ सपोज हामीलाई एउटा क्वेसन दियो अरे क्वेसन चाहिँ कस्तो दियो भन्दाखेरि sin A plus B plus C is equal to sin A cos B cos C plus cos A cos C plus हामीलाई क्वेसन यस्तो दियो अरे यतिबाट हामीलाई यति कुरो निकाल भनेर हामीलाई क्वेसन यदि यस्तो सोध्यो भने हामीले सोल्युसन कसरी गर्न सकिन्छ भन्ने कुरा भयो त्यसको लागि पनि हामीले एलएचएस नै लिनु पर्यो एलएचएस लिएर हामी सोल्युसन पार्ट सुरु गर्छौँ हामीले एलएचएस लिने भयो एलएचएसमा हाम्रो के छ त sin A प्लस B प्लस C हाम्रो एलएचएस को पार्ट छ यदि छ भने हामीले अब यसलाई सोल्युसन कसरी गर्न सक्छौँ त हामीसँग त कम्पाउन्ड एङ्गलमा त हामीले जेनरली दुईवटा कम्पाउन्ड एङ्गलको फर्मुला पढेको छौँ तीनवटा कम्पाउन्ड एङ्गलको फर्मुला त हामीले पढिसकेको छैनौँ यदि हामीले तीनवटा कम्पाउन्ड एङ्गलको फर्मुला पढिसकेको छैनौँ भने अब यसको सोल्युसन कसरी गर्ने सोल्युसनको पाटो हामीले यसलाई कसरी हेर्ने त्यो पनि हेर्नु पर्यो हामीले सोल्युसनको पाटो हेर्नको लागि हामीले दुईवटा कम्पाउन्ड एङ्गलको पढेको छौँ हामी दुईटा कम्पाउन्ड एङ्गल लिएर गर्ने नि कसरी गर्ने दुईटा कम्पाउन्ड एङ्गल सपोज ए र बीलाई ए प्लस बीलाई एउटा मान्ने र सीलाई अर्को मान्ने यदि हामीले त्यसरी मानेर गर्न सक्यौँ भने हामीसँग कतिवटा हुने भयो त
दुईवटा कम्पाउन्ड एङ्गल हुने भयो। दुईवटा कम्पाउन्ड एङ्गल हुन्छ भने हामीले के गर्न सक्यौँ, दुईवटा कम्पाउन्ड एङ्गलको फर्मुला लगाएर हामीले गर्न सक्छौँ दुईवटा कम्पाउन्ड एङ्गल है त। अब हेरौँ त्यसलाई कसरी गर्न सक्यौँ हामीले, इज इक्वल टु ए प्लस बी एउटा पाटो भयो प्लस सी अर्को पाटो भयो। हामीले यदि यो दुईटालाई लिएर गर्छौँ भने हाम्रो सोल्युसन कसरी आउँछ, पहिला हामीले साइन ए प्लस बी यस्तो हुन्छ हाम्रो यो साइन ए प्लस बी हाम्रो एउटा टर्म भयो र सी अर्को टर्म भयो। त्यो भइसकेपछि ए प्लस बी एउटा टर्म सी अर्को टर्म, दुईवटा टर्मको कम्पाउन्ड एङ्गलको फर्मुला हामीलाई थाहा छँदैछ, साइन ए प्लस बीकै फर्मुला लाग्ने भयो। त्यो भनेको साइन ए कस बी प्लस कस ए साइन बी। हेरौँ है त हामीले फर्मुला कसरी लगाउँछौँ, साइन ए कस बी साइन ए कस बी प्लस कस ए साइन बी। नजिकौँ है हामी, मैले ए र बी चाहिँ जस्ट केलाई भन्न खोजेको भन्दाखेरि हामीसँग त फर्मुला छ नि त, हामीसँग फर्मुला छ साइन ए प्लस बीको फर्मुला हाम्रो के छ त, साइन ए कस बी प्लस कस ए साइन बी। हामीसँग साइन ए प्लस बीको यो फर्मुला छ। अनि मैले ए भनेको चाहिँ ए केलाई मान्दै यता, ए भनेको हाम्रो के भयो ए प्लस बी भयो र बी भनेको हाम्रो के भयो सी भयो। अब साइन ए भनेको के भयो त साइन ए प्लस बी, अनि साइन कस बी भनेको के भयो त कस सी हो। त्यो भइसकेपछि हामीले यो सोल्युसनको पार्टलाई सजिलै बुझ्न सक्यौँ। अब के आउने भयो त हाम्रो, अब फेरि साइन ए प्लस बी के आयो, साइन ए प्लस बीकै टर्ममा आइसकेपछि अब यसलाई के गर्न सक्यौँ त हामीले, अब यसलाई पनि फेरि हामीले फर्मुलामा साइन ए प्लस बीको कम्पाउन्ड एङ्गलकै फर्मुलामा खोलिदिने नि, साइन ए कस बी प्लस कस ए साइन बी यो हाम्रो फर्मुलामा खोल्यौँ टाइम्स कस सी होल टाइम्स कस सी, यो त हाम्रो छँदैछ। फेरि कस ए प्लस बीको फर्मुला के हो त हाम्रो, ए प्लस बीको फर्मुलामा मैले माइनस आउँछ भनेको थिएँ, कसको कम्पाउन्ड एङ्गलको पोजिटिभ कम्पाउन्ड एङ्गलको हामीले फर्मुला निकाल्ने हो भने चाहिँ नेगेटिभ मार्क हुन्छ त्यसको, मैले त्यसलाई भनिसकेको थिएँ। यसको के हुन्छ त कस ए कस बी माइनस साइन ए साइन बी, यो भइहाल्यो हाम्रो होल टाइम्स साइन सी। यति हुन्छ हाम्रो हुने भयो। र यति भइसकेपछि हाम्रो अर्को के आउँछ त, अब हामीले यो कस सीले भित्रको यो जुन प्लसको टर्ममा भएको कुराहरूलाई मल्टिप्लाई गरिदिनु पऱ्यो। मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त्यो पनि हेरौँ, साइन ए कस बी कस सी आयो प्लस कस ए साइन बी कस सी आयो, र त्यसपछि फेरि साइन सीले पनि यो कस ए कस बी माइनस साइन ए साइन बीलाई मल्टिप्लाई गऱ्यो भने कस्तो आयो त, कस ए कस बी साइन सी माइनस साइन ए साइन बी साइन सी। यति आयो। यति आइसकेपछि हाम्रो यता कुनै काट्न मिल्ने टर्महरू छन् त, छन् भने काट्ने हो, छैनन् भने अब हेर्ने हाम्रो फाइनल प्रुफ भएको साइन ए कस बी कस सी साइन ए कस बी कस सी साइन ए साइन बी कस सी साइन ए साइन बी कस सी कस ए कस बी साइन सी कस ए कस बी साइन सी आयो र माइनस साइन ए साइन बी साइन सी। यो भनेको हाम्रो के आइसकेको रहेछ, हाम्रो प्रुफ गर्नुपर्ने पाटो आइसकेको रहेछ। त्यसको मतलब हामीले के गर्न सक्यो, इज इक्वल टु आरएचएस प्रुफ्ड। यसरी हामीले कम्पाउन्ड एङ्गलको सोल्युसनहरू गर्न सकिन्छ। कम्पाउन्ड एङ्गलको अरू धेरै प्रब्लमहरू हुन्छन्, तर पनि हामीले जेनरली कम्पाउन्ड एङ्गलको फर्मुलाहरू यदि हामीले राम्रोसँग पढ्यौँ भने, राम्रोसँग फर्मुलाहरू स्टडी गऱ्यौँ, मेमोराइज गऱ्यौँ भने त्यो फर्मुला युज गरेर सजिलै धेरै थोरै ट्रिक्सहरू हुन्छन् यसमा। यदि 3वटा दिएको छ भने 3वटा टर्म्सहरू दिएको छन् भने 3वटा टर्म्सलाई हामीले 2वटा टर्म्स बनाएर कम्पाउन्ड एङ्गलको फर्मुलामा खोल्दै हामीले गर्न सक्छौँ। कम्पाउन्ड एङ्गलको त्यति गाह्रो हुँदैन पनि, सोल्युसन्सहरू सजिलै हुन्छ। यसरी हामीले कम्पाउन्ड एङ्गलको फर्मुला लगाएर सोल्युसन्सहरू गर्न सक्छौँ।